नमस्कार साथीहरू, तपाईहरुको लागि आज फेरि एउटा न्यू प्रश्न ल्याएको छु। साथीहरू मन परेमा च्यानललाई सब्स्क्राइब गरिदिनु होला, एउटा लाइक गरिदिनु होला। आजको प्रश्न यो छ कि सुतेको मानिस किन घुर्दछ अनि कि खराटा किन मार्दछ? हो, यसको आन्सर यस प्रकारका छ। प्राय मानिसहरू किन घुर्छन्? घुर्नुको रहस्य के हो? घुर्नाले के कस्ता समस्याहरू आइपर्छन्? यसको कारण यस्तो रहेको छ। हामी जब निन्द्रामा पर्छौं तब हाम्रो घाँटीमा रहेको मांसपेशीहरू सुस्त हुन्छन्, जसले गर्दा हावा भित्र छिर्न बाटो साँग्रो हुन्छ। जागा रहेको अवस्थामा होस् या सुतिरहेको बेला हाम्रो शरीरलाई उत्तिकै मात्रामा अक्सिजनको आवश्यकता पर्दछ। साँघुरो प्वालबाट हावा भित्र छिर्न खोज्दा हावा आफ्नो बाटोमा रहेको विभिन्न मांसपेशीहरूमा ठोक्किँदा पुग्छ। त्यसमा कम्पन पैदा भई आवाज उत्पन्न हुन्छन्, जसलाई हामी घुरेको भन्दछौँ। घुर्नु कुनै रोग होइन, तर पनि रोगको लक्षण चाहिँ हुन सक्छन्। घुर्नु भनेको अब्स्ट्रक्टिभ स्लिप एप्निया नामक निन्द्रासँग सम्बन्धित रोगको लक्षण हुन सक्छ। यस रोगमा सुतिरहेको अवस्थामा घुर्ने, लामो सास फेर्नेदेखि लिएर केही समयको लागि सास रोके समेत हुन्छ। यो रोगले गर्दा दिउँसो धेरै निन्द्रा लाग्ने, ध्यान भङ्ग हुने, कमजोर हुने, रक्तचाप बढ्ने सम्भावना पनि त्यतिकै नै हुन्छन्। धन्यवाद तपाईहरुले मेरो भिडियो हेर्दिनु भएमा। यस्तै सानसानो भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल।